नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उच्च स्तरीय भेटघाटपछि चिनिया विदेश मन्त्री स्वदेश फर्किए। बीआरआई परियोजना कार्यान्वयनमा ओली प्रचण्डको चासो। नेपालमा भू राजनीतिक खेल भए चीनलाई स्वीकार्य नहुने यीको भनाई। चुनावी तालमेललाई लिएर कङ्ग्रेसभित्र मत बाँझियो। केन्द्रीय समिति बैठकले तालमेलको टुङ्गो लगाउन सकेन। आवश्यकताको आधारमा गठबन्धन गर्नुपर्ने आवाज बढियो। निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरूमा चुनावी टक्कर सुरु। आफ्नो पक्षमा मत तान्न एक अर्कामाथि घोचपेट चुलिँदै आयोगले गठबन्धनसँग साँठगाँठ गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। युक्रेनलाई लिएर अमेरिका र रुसबीच आरोप प्रत्यारोप कायमै। पश्चिमा देशले लगाएको प्रतिबन्धले रुस थप आक्रोशित। सैन्य सहयोग गर्न विश्व सामु युक्रेनको माग। र मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोली थाई क्लबसँग 3-1 गोल अन्तरले पराजित। समूह एमा रहेको नेपालले जुन 8मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्ने। अब समाचार विस्तारमा। चिनिया विदेश मन्त्री वाङ ए 3 दिने नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको छ। आज अपराह्न वाङलाई परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल सहितको टोलीले विदाई गरेको हो। गत शुक्रबार काठमाडौँ आउनुभएका वाङले आफ्नो औपचारिक भ्रमण अवधिभर राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको थियो। शनिबार दुई देशबीच विभिन्न 9 बुँदे सम्झौता समेत भएको थियो। चिनिया विदेश मन्त्री वाङ यीको 2 दिने नेपाल बसाई अर्थपूर्ण रह्यो। चिनिया उच्च तहको नेपाल भ्रमणले नेपाल चीन सम्बन्ध र विकास परियोजनामा कस्तो प्रभाव पार्ला त? एक रिपोर्ट। नेपाल भ्रमणका क्रममा 5 जना उच्च पदस्थ नेपालीलाई मुख्य रूपमा भेटेका चिनिया विदेश मन्त्री वाङ यीले नेपालबाट हुन सक्ने भू राजनीतिक खेल वा कुनै पनि गतिविधि चीनका लागि स्वीकार्य नहुने भन्ने अभिव्यक्ति यति बेला चर्चामा छ। नेपालमा मात्र नभई उनकै देशका मिडियाले समेत उनको अभिव्यक्तिलाई जोड दिएका छन्। चीनको सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले नेपालले हालै पारित गरेको एमसीसी नेपालबाट चीनमाथि हुन सक्ने भू राजनीतिक गतिविधिको एक अस्त्र हुन सक्ने प्रति चीन सरकार सचेत रहेको वाङको भनाई उल्लेख गरेको छ। तर एमसीसीका विषयमा कुनै भेटमा नेपाल पक्षले कुरा नउठाएको र वाङलाई प्रश्न नपारेको चिनिया मिडियाहरूले बताएका छन्। चिनिया स्टेट काउन्सिलर समेत रहेका वाङ यी नेपालको सार्वभौमिकता, स्वाधीनता र आत्मनिर्णय तथा आन्तरिक मामिलामा दखल दिएर भू राजनीतिक खेलमा बाह्य शक्तिको संलग्नताको चीनले सख्त विरोध गर्ने उनको भनाइलाई ग्लोबल टाइम्सले उल्लेख गरेको छ। विदेश मन्त्री वाङ यीले नेपाल भ्रमणको क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। विदेश मन्त्री यी र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीचको वार्तामा बीआरआई परियोजना लगायतका परियोजनालाई कार्यान्वयनका निम्ति आवश्यक पहल कदमी लिनुपर्ने लगायत कुरामा छलफल भएको थियो। जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसैगरी दुई देश बीचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइरहेको दुई देश बीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो। त्यस्तै स्वदेश फर्किनु अघि विदेश मन्त्री यीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेटेका थिए। भेटमा बीआरआई अन्तर्गतका आयोजनाहरू सडक, सिंचाई, रेल, जलविद्युत र सीमा नाका बनाउने कुराहरूमा छलफल भएको थियो। बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिंचाइका आयोजनाहरू, त्यसैगरी जलविद्युत उत्पादनका आयोजनाहरू,
नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ। त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। विदेश मन्त्री यीले चीन सरकार नेपाललाई विकासमा सधैँ सहयोग गर्न तयार रहेको र दलहरूलाई नेपालको दीर्घकालीन चासो र नेपाली जनताको हितका पक्षमा काम गर्न चीन प्रोत्साहन गर्दछ भन्दै नेपालको स्वाधीन आन्तरिक तथा विदेशी नीतिलाई समर्थन गर्ने जनाएको छ। वाङले नेपाल, चीन र दक्षिण एसियाली राष्ट्रहरू बीचको सम्बन्धको सेतु बन्नुपर्नेमा जोड दिँदै नेपालले अन्य देशसँग पारस्परिक सह अस्तित्व र मैत्रीपूर्ण सम्बन्ध विकास गर्दै क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा भू राजनीतिक खेलको सीमालाई नियन्त्रण गर्ने विश्वास राखेका छन्। यो समाचारका लागि दिपेश किमिरेको रिपोर्ट। एमसीसी अनुमोदन तथा शेरबहादुर देउवाको पश्चिम ढल्काइ बढेपछि नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यी अझ सशङ्कित भएर फर्किएका छन्। एमसीसीमा ढिलो गरेको तोडमा डोनाल्ड लूको आक्रामक टेलिफोन र लगत्तै बढेको राजनैतिक सरगर्मीका बीच नेपालले एमसीसी सम्झौता अनुमोदन गरेपछि बेइजिङको चासो बढेको थियो। फलत अकस्मात चीनको उच्च स्तरको भ्रमण भए पनि बीआरआई सम्झौतामै देउवाले शर्त राखेपछि उनी अझ सशङ्कित बन्दै स्वदेश फर्किएका हुन्। एक रिपोर्ट। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको पद सम्हालेपछि बढेको नेपालको पश्चिम ढल्काइ बुझ्न नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यी अझ सशङ्कित भएर स्वदेश फर्किएको विश्लेषण हुन थालेको छ। विगतका दिनबाटै नेपाली भूमि आफू विरुद्ध प्रयोग हुन सक्ने आशंकामा रहेको चीनमा यो भ्रमणमा पनि आशंका कायमै रहेको हो। उनको भ्रमणका क्रममा सरकारको नेतृत्वले नै चीनलाई विश्वास दिलाउन सकेन, न त चीनले नै विश्वास गर्यो। यसअघिबाटै जसरी सहयोगको प्रतिबद्धता गर्दै चीनले कार्यान्वयनमा आलटाल गर्दै आएको छ, त्यसरी नै नेपालका नेताहरूले पनि चीन विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता गर्ने, तर सो अनुरूपको व्यवहार भने देखाएका छैनन्। आफू सत्तामा पुग्नका लागि कसैले चिनिया र कसैले भारत त कसैले अमेरिकी कार्ड खेल्दै आएकोले पनि कुनै पनि छिमेकीको विश्वास जित्न सक्ने अवस्थामा नेपाली राजनीतिक दल छैनन्। त्यसो त कम्युनिस्ट एक गराएर सी जिङपिङ विचारधारा अनुरूप नेपालको कम्युनिस्ट पार्टी अघि बढाउने चीनको सपना पनि तुइयो। यति हुँदा पनि चुप बसेको चीन जब कम्युनिस्टहरू नै एमसीसीको सारथी बने तब झस्किएको थियो भने अब आफूले पनि केही फरक कदम चाल्नुपर्ने निष्कर्षमा पुगेको थियो है। त्यसकारण चीन र अमेरिकाको यो किसिमको कम्पिटिटिभ उनीहरूको चाहिँ द्वन्द्व भनौँ न छ, त्यो द्वन्द्वबाट उनीहरू आशंकित हुन सक्छ है। एमसीसीको कुरा गर्दाखेरि त्यसलाई नेपालले यसले कुनै पनि नेपालकै आफ्नै हितमा हुन्छ, यो हामीले आफ्नो जे जति गतिविधि हुन्छ त्यो नेपालकै हितको लागि प्रोजेक्टको सञ्चालन हुन्छ भन्ने किसिमको आश्वासन गराउनु पर्यो। अर्कातर्फ उनको भ्रमणलाई राजनीतिक दृष्टिबाट पनि हेरिएको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलको बेइजिङ यात्राकै बेला माओवादी केन्द्रका नेता देव गुरुङको नेतृत्वमा अर्को टोली पनि चीनमा छ भने देउवाले वाम गठबन्धनको डर केन्द्रीय समितिमै देखाएका छन्। नेपाललाई भएको लाभको तर्फबाट हेर्दा भ्रमणमा उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो हस्तान्तरण, नेपालबाट चीनमा घाँस निर्यात अनि खोप प्रमाणपत्रको व्यवस्था र संयुक्त सीमा निरीक्षण जस्ता कार्यमा आफूलाई सीमित गरे पनि उनको भित्री उद्देश्य आफ्नो विश्वासको व्यक्ति खोज्नमा केन्द्रित देखिएको थियो। आफूले विश्वास गरेका पात्र प्रचण्डले यसअघि नै धोका दिएको बुझेको चीनले आफ्नो विश्वासयोग्य पात्र भने पाएको छैन। त्यसैले काङ्ग्रेसतर्फ पनि हात बढाएको चीनको पछिल्लो चाललाई अब पार्टीगत भन्दा राष्ट्रिय स्तरमै हेर्ने गरी चीन अघि बढेको र सम्बन्धमा विविधीकरण गरेको यसअघिबाटै विश्लेषण हुँदै आएको थियो। त्यसैले नेपालले पनि यो अवसरको उपयोग गर्दै बीआरआई बारे ठोस निर्णय लिने तथा नेपाल कतै पनि नढल्किएको प्रस्ट्याउने धेरैले अपेक्षा गरेका थिए। तर देउवा निकट नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री भएकै बेला हस्ताक्षर भएको यो सम्झौताका विषयमा देउवाले फरक तरिकाले प्रस्तुत भएपछि विश्लेषण पनि फेल खाएको छ। अब पुष्पकमललाई पटक पटक त्यसरी विश्वास गर्दाखेरि त र धोका खाँदाखेरि अब यिनीहरू कसैलाई पनि विश्वास गर्नु भएन भन्ने त उनीहरूले एउटा निष्कर्ष पुर्याएका छन्। तर डिप्लोमेसीमा त्यसमाथि ठुला राष्ट्रहरूले सबै पत्ता अब काम लाग्दैन भन्दैन, कहिले कहिले काम लाग्छ भन्ने हुन्छ। तर केही न केही मेसेज एमसीसीमा उनीहरू खुसी छैनन्
भन्ने त दिन्छन्। यसबाट आफूले विश्वास गरेकाबाट पनि धोका खाएको र काङ्ग्रेस पनि आफ्नै विश्वासको शक्ति नहुने धारणा चीनले बनाएको छ। चीनका मात्रै होइन, हरेक छिमेक राष्ट्रका आफ्नै स्वार्थ हुन्छन्, तर हाम्रा राजनीतिक दल भने राष्ट्रिय स्वार्थभन्दा दलीय स्वार्थलाई महत्त्व दिएर सत्तामा पुग्ने, जोसँग जस्तो पनि व्यवहार गरेकै कारण चीन सशङ्कित छ। यही भ्रमणकै क्रममा पनि एमसिसीमा सहयोगी भूमिका खेलेका देउवाले बीआरआई जस्तो महत्त्वपूर्ण विषयलाई महत्त्व नै दिएनन्। देउवाले महत्त्व नदिएको थाहा पाएपछि कम्युनिस्ट घटकहरूले बीआरआई कार्यान्वयनका लागि चीनलाई अनुरोध गरे, तर प्रचण्ड ओलीको भन्दा पनि यो विषय सरकारको हो, सरकारले नै यो विषय नउठाएपछि यो भ्रमणमा बीआरआईले गति लिन्छ भन्ने विज्ञहरूको विश्लेषण र तर्क पनि फेल खाएको छ। जुन विषयलाई चीनले कसरी लिन्छ त्यो बुझ्न भने चीनको आगामी गतिविधि हेर्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी स्थानीय तहको निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा आफ्नो पार्टी रहेको बताउनु भएको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले हरेक वडा, पालिका र महानगरपालिकामा पार्टीले कसरी धेरैभन्दा धेरै सिट जित्छ र पार्टी बलियो बन्छ भन्ने कुरालाई ध्यानमा राखेर गठबन्धन हुने बताउनुभयो। उहाँले पार्टीले केन्द्रीय समितिको बैठकमा सबै वक्ताहरूले बोलेपछि मात्रै यसबारेमा आधिकारिक निर्णय गर्ने पनि बताउनुभयो। बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानुपर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। अब भोलिसम्म सबै साथीहरूले बोलिसकेपछि अनि त्यो कुन खाले मोडालिटीमा, कस्तो खाले ढाँचामा त्यो जान्छ भन्ने कुराको पनि निर्क्योल केन्द्रीय समितिले लगाउँछ। त्यसकै आधारमा हामी आउने निर्वाचनमा प्रस्तुत हुन्छौँ। प्रवक्ता महतले भोलि स्थानीय तहको निर्वाचनमा पार्टी गठबन्धनसँग मिलेर जाने वा नजाने भन्ने विषयको टुङ्गो लाग्ने बताउनुभयो। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले सत्ता गठबन्धनसँग मिलेर साँठगाँठ गरिरहेको आरोप लगाउनु भएको छ। आज पार्टीको स्थायी कमिटी बैठकमा अध्यक्ष ओलीले सत्ता गठबन्धनलाई फाइदा पुग्ने गरी आयोगले काम गरिरहेको आरोप लगाउनुभयो। आयोगले दलहरूसँग परामर्श नगरी मतपत्रको रङ बदल्ने, मनोनयन दर्ताको समय 2 दिन दिने जस्ता निर्णय गरेकोमा ओलीको आपत्ति थियो। उहाँले हिजो विभिन्न साधन स्रोत नहुँदा उम्मेदवारी दर्ताका लागि 1 दिन मात्रै समय दिने गरेको स्मरण गराउँदै अहिले सत्ता गठबन्धनको द्वन्द्व मिलाउन आयोगले सेटिङ युक्त काम गरिरहेको समेत आरोप लगाउनुभयो। सरकारले आउँदो वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन मिति तय गरेको छ। त्यसका लागि दलहरू गाउँ गाउँमा पसेका छन् भने आयोगले तयारी जारी राखेको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै चुनावी मैदानमा होमिएका प्रतिस्पर्धी बीच टक्कर सुरु भएको छ। एकले अर्कालाई कमजोर पार्दै आफ्नो पक्षमा माहौल तताउन नेताहरू व्यस्त छन्। त्यसमध्ये एमाले अध्यक्ष ओली यतिसम्म हौसिएका छन् कि उनी के चाहन्छन् भन्ने प्रश्न नै निकै चाखो कुरा छ। एक रिपोर्ट। 4 दलीय मोर्चाको गठबन्धन एकातिर, विभाजनको क्षतिलाई ढाकछोप गर्दै अघि बढिरहेको एमाले अर्कोतिर, स्थानीय तहको निर्वाचन मुखैमा तर पनि डर छैन बोलीमा। सिङ्गो गठबन्धन नै एक भएर आफ्ना विरुद्ध उत्रिए धुलो पिठो भइन्छ कि भन्ने डरकै बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक्लै होइन 4 दल मिलेर आउन आमन्त्रण गरिरहेका छन्। अन्तरआत्मा उकुसमुकुस देखिए पनि बोलीमा ओली यतिसम्म हौसिएका छन् कि एक्लै 4 दललाई धुलो पिठो नै बनाउन चाहन्छन्। एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनावमा। कोही अरू त त्यस्तै हो। नेपाली कांग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले। त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले कांग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो झन्डन तान्नु नचाहिने कुरा गर्ने हो। एमालेसँग एक्लै लड्यो भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ। त्यस कारण तालमेल गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो।
नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो, उहाँले छक्क पर्नुभयो। जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्टै आउँछन् भने पनि केही फरक पर्दैन। नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, जित्न सक्छ। एमाले अध्यक्ष ओलीको यो भनाई गठबन्धन र देशको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले कमजोर छैन, एक्लै गए मुस्किल छ है भन्ने अभिव्यक्ति दिएपछि शनिबार नै आएको हो। गठबन्धनको अगुवाबाटै भयभीत तरिकाले आएको भनाइलाई आफ्नो डर भगाउने अस्त्रका रूपमा मौका छोपेका ओलीले एमाले नै पहिलो शक्ति हुने कार्यकर्ता माझ पेश गरेका छन्। सके गठबन्धन भत्काएर नसके तर्साएर भए पनि आफू नै पहिलो हुने दाउमा ओली छन्। यसै गरी आफ्नो माहौल तताइरहेका ओलीलाई आफैबाट फुटेर गएको एकीकृत समाजवादीले भने कदम कदममा अवरोध गर्ने तयारी गरेको छ। आफूले हार स्वीकार्न तयार रहेको तर एमालेको जित स्वीकार्न नसक्ने पक्षमा उभिएको नेकपा एकीकृत समाजवादी एमाले विरुद्ध मैदानमा होमिएको छ। इतिहासको कालखण्ड हेर्नुभयो भने तपाईँ धेरै यस्ता पात्रहरूको बारेमा पढ्नुभएको होला। केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए। बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले 100 के अपराधहरू गर्यो र हिटलरले के गरेपछि, किन हिटलर त भनिरहेका छ तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीलाई देखाउनुहोस्। गत निर्वाचनमा जनताले भारी मत दिएर पहिलो बनाएपछि केन्द्रदेखि 4 प्रदेशको सरकार एमालेको थियो। 3 वर्षकै अवधिमा आफ्नै कारण एमाले शून्यमा झर्दै सरकार विहीन भएर प्रतिपक्ष बनेको छ। ओली पुनः त्यही माहौल फर्काउन खोजिरहेका छन्। यसका लागि जसरी पनि गठबन्धनलाई जित्नु ओलीको उद्देश्य मात्रै होइन, विपक्षका कार्यकर्ता तानेर भए पनि गठबन्धनलाई कमजोर बनाउन लागि परेका छन्। ओली आजभोलि 100 भोट भएको कोही भेटिए पनि आफै पुगेर पार्टी प्रवेश गराउँछन्। चर्चित कलाकारदेखि विपक्षीका मेयरसम्म ओलीको पार्टी प्रवेश गरेका छन्। दैनिक 3-4 सभा सम्मेलनमा ओलीको व्यस्तता छ। न सिद्धान्त न विधि, जनता र मिडियाको आकर्षण खिच्नकै लागि बालकोटमा पार्टी प्रवेशको लहर नै चलेको छ। उनकै पार्टीमा फरकधारका नेताहरूले यस्तो रवैयाको व्यङ्ग्य गरिरहेका छन्। जसरी तसरी भोट जित्ने, भोट किन जित्ने भन्दा माथिल्लो पदमा जान पाइन्छ। माथिल्लो पदमा किन जाने भन्दाखेरि त्यसले पैसा आउँदो रहेछ। पैसा धेरै भएपछि टिकट किन्न पाइन्छ, टिकट किनेपछि अझै धेरै भोटको राजनीति हुन्छ। बस पैसा कमाउने, पदमा जाने, पद किन्ने, पैसा जाने। यसैलाई मैले यो चुनावदेखि चुनावसम्मको गोलचक्कर भन्ने गरेको छु। चुनावी तालमेल सहित गठबन्धन निर्वाचनमा होमिए राष्ट्रिय सभाकै अवस्था दोहोरिन सक्छ। धेरै ठाउँमा एमालेको नेतृत्व गुम्न सक्छ। तथापि तल्लो तहमा एमालेको जनसमर्थन बलियो भएकाले ओली हार मान्ने पक्षमा छैनन्। यता गठबन्धन बीच नै चुनावी तालमेलको कोकोहोलो मचिएकाले ओली झनै हौसिएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष ओलीलाई रावणसँग तुलना गर्नुभएको छ। आज काठमाडौँमा भएको समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकमा अध्यक्ष नेपालले ओलीलाई रावणसँग तुलना गर्नुभएको हो। उहाँले रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै उनीहरूसँग तुलनात्मक रूपमा अध्ययन गरेर देखाउन आवश्यक रहेको बताउनु भयो। अध्यक्ष नेपालले अध्यक्ष ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी गर्नुभयो। घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए। बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले 100 के अपराधहरू गर्यो र हिटलरले के गरेपछि, किन हिटलर त भनिरहेका छ तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीलाई देखाउनुहोस्। कम्युनिस्टहरूको आवरणमा पनि तानाशाह जन्मिन्छ। त्यसो हुनाले कम्युनिस्ट भएको हुनाले सबै तानाशाह हुन्छन् भन्ने कुरा होइन। यो पात्र विशेषमा उत्पन्न भएको विकृत प्रवृत्ति। अध्यक्ष नेपालले पछिल्लो समय देशभर नै आफ्नो पार्टीमा कार्यकर्ताहरूको आकर्षण बढिरहेको दाबी समेत गर्नुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको बताउनु भएको छ। आज 10औं गैर आवासीय नेपाली विश्व सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालमा अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा ठूलो लगानी चाहिएको बताउनु भयो। उहाँले नेपालको कृषि बजारमुखी हुने र मानिसहरूलाई बाहिर पठाउनाले पनि अर्थतन्त्रमा असर परिरहेको स्पष्ट पार्नुभयो। आन्तरिक स्रोतको परिचालनले मात्रै पूर्वाधारको विकास गर्न नसकिने भन्दै महामन्त्री थापाले बाह्य लगानी भित्र्याउनु पर्ने बताउनु भयो। अब 5, 7, 8, 10 वर्ष ठुलो इन्भेस्टमेन्ट हामीलाई पूर्वाधारमा चाहिएको छ, एकदमै ठुलो इन्भेस्टमेन्ट चाहिएको छ। हामीलाई कनेक्टिभिटी हामीलाई एकदमै ठुलो महत्त्वपूर्ण हाम्रो च्यालेन्ज हो। हामीसँग भएको स्रोत, आन्तरिक स्रोत सम्पूर्ण रूपमा परिचालन गर्दाखेरि पनि बाहिरको स्रोत नल्याइकन, बाहिरबाट स्रोत परिचालन नगरिकन हाम्रो पूर्वाधारलाई हामीसँग अहिले स्रोतको अभाव छ, त्यो हामीलाई चाहिएको छ। महामन्त्री थापाले गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न दिनुपर्नेमा जोड दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राज्य सञ्चालनको मुख्य आधार भए पनि राजनीति जनताको नजरबाट सम्मान र इज्जतविहीन बन्दै गएको छ। खासमा नागरिकको आशा अपेक्षा पूरा गर्न नसक्नु र गरिएका प्रतिबद्धताहरू कार्यान्वयनमा समेत चुक्दै गएपछि राजनीति जनताको नजरबाट गिर्दै गएको हो। नेताका आनी बानी र व्यवहार आलोचनाको शिकार मात्रै भएका छैनन्, जनताका नेता लखेट्न उद्धत बनेका छन्। एक रिपोर्ट। यो पनि सांसद गंगा चौधरीको नाटकै हो, नौटङ्की नै हो। अहिले उनको यसरी व्यङ्ग्य भइरहेको छ। दिदी बहिनीहरूको यस्तो अवस्था देखेर मलाई धेरै भावुक बनाउँछ। 5 वर्षको कार्यकालभरि कामबाट जनताको मन खुसी बनाउनु छैन। निर्वाचन आउने बेला चाहिँ गरिखाने मजदुरलाई मजाक बनाएर आफै भिडियो खिचेर आफैले गोहीका आँसु तुर्काएर रोए जस्तो गर्न यिनलाई पटक्कै लाज भएन भन्दै सामाजिक सञ्जालतिर चर्को आलोचना भइरहेको छ। दिदी बहिनीहरूको यस्तो अवस्था देखेर मलाई धेरै भावुक बनाउँछ। नाङ्लोमा बालुवा बोकेर 2 छाक टारिरहेका यी मजदुरहरूले नेताको यो हरकतप्रति होस गुमाएको भए लाठी लगाएर लखेटिसक्थे। तर आफ्नै दिदीबहिनीका अघि गएर एमाले सांसद चौधरीले यो नौटङ्की देखाएपछि भने उनीहरू हाँसी मात्रै रहे। यद्यपि जनता अब लाटा छैनन्। आफूले दिएको मतको एक हिसाब खोज्न नेताहरूलाई घेर्न थालेका छन्। घेर्ने मात्रै होइन, टाउका फुटाउने गरी जनतामा आक्रोश चुलिएको छ। शनिबार सर्लाहीको ईश्वरपुर नगरपालिकाको बैलबास बजारमा बाटो बनाउने विषयमा विवाद भएपछि स्थानीयले जसपाका प्रमुख सचेतक तथा प्रतिनिधि सभा सदस्य प्रमोद शाहको टाउको नै फुटाइदिए। फुलजोड त्रिभुवन नगर सडक खण्ड विस्तारका क्रममा बैलबास बजार स्थित फुलजोड युवा क्लबको भवन बनाउने कि बाटो कायम गर्ने भन्ने विषयमा विवाद थियो। सांसद शाह पक्ष बाटो बनाउने अडानमा थियो, अर्को पक्षले भवन बनाउने अडान लिएपछि विवाद भयो। झडप नै भएपछि लाठी र ढुङ्गा प्रहार गरेको आक्रोशित भिडले शाहको टाउकोमा गम्भीर चोट पुर्याएको छ। उनलाई तत्कालै हेलिकप्टर मार्फत उद्धार गरी अहिले काठमाडौँमा उपचार भइरहेको छ। घटनापछि जसपाले एमाले र कांग्रेसका कार्यकर्ताले सुनियोजित आक्रमण गरेको आरोप लगाएको छ। त्यस्तै भिडको फन्दामा केही दिन अघि एमाले बागमती प्रदेशका सांसद रामेश्वर फुइयाल समेत परेका थिए। जोरपाटी साँखु सडक खण्ड पिच नगरेको भन्दै थलीवासीले सांसद फुइयाललाई र्याक्ती बनाएका थिए। अनेक बहाना र आश्वासनपछि फुइयाल त्यहाँबाट उम्किएर ज्यान जोगाउन सफल भए। हामी राख्छौं। केही दिन अघि नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा समेत जनताको फन्दामा परे। एमसीसी पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले प्रखर वक्ताका रूपमा छानेका थापालाई सुर्खेतका स्थानीयले सडकमै छेकेर र्याक्ती पारे।
उनी पनि त्यहाँबाट जसोतसो उम्किएर कुलेलाम ठोक्न सफल भए। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई उपत्यका विकास प्राधिकरणमै कपनवासीले बाटो छेकेर अवरोध पुर्याएका थिए। पटक पटकको आग्रहपछि पनि कपन क्षेत्रमा बाढीको समस्या समाधान नभएपछि आक्रोशित स्थानीयको घेरामा झाँक्री परेकी हुन्। भिडलाई प्रहरीले बल नै प्रयोग गरेर रोकेपछि झाँक्री भाग्न सफल भएकी थिइन्। प्रधानमन्त्री देउबाको गृह जिल्ला डडेलधुरामा समेत घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान लिएर गएका नेताहरूलाई स्थानीयले लखेटेका छन्। मूलत नेताहरूप्रति बढ्दै गएको वितृष्णाकै कारण भिड आक्रोशित हुने मात्रै होइन, आक्रमणमै उत्रिने गरेको छ। मूल्य वृद्धिमा के फरक स्थिति भयो होइन, मेरा छोराछोरीको शिक्षामा के फरक अवस्था भयो, अस्पतालमा उपचार गर्न जाँदा मैले कति सहुलियत पाएँ होइन, अथवा चाहिँ सुलभ चाहिने मूल्यमा मैले चाहेको उपचार पाएँ भन्ने अनुभूति त हुनु पर्यो नि त। जनताको जीवनमा अनुभूति छैन, केवल नारा मात्रै छ, केवल चाहिँ नि आश्वासन मात्रै छ होइन, कुनै चाहिँ नि परिणाममा देखिँदैन। अनि त्यसो भएपछि त आक्रोश भइहाल्छ नि। आश्वासन दिने, पुराना गर्ने, निर्वाचित भएपछि 4.5 वर्ष हराउने र निर्वाचनको मुखमा जनताको काम गरे जस्तो गर्ने, घर घर चाहर्दै फेरि आश्वासन दिन थाल्ने नेताहरू जनताकै फन्दामा पर्न थालेका छन्। नेताहरू देख्न बित्तिकै एकाएक आक्रोशित हुने मात्रै होइन, आक्रमणमै पर्न थालेपछि नेताज्यू सचेत हुने बेला आएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोर खोलाको पुलबाट बस खस्दा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा परे 3 दर्जन यात्रु घाइते भएका छन्। दुर्घटनामा परेर मृत्यु भएका 4 जनाको शव पोस्टमार्टमका लागि मलङ्गवा पठाइएको छ भने घाइतेहरूको लालबन्दी र रानीगञ्ज स्थित स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। वीरगञ्जबाट जनकपुरतर्फ जाँदै गरेको ना4 ख 8555 नम्बरको यात्रु बस बिहान पुलबाट तल खसेको थियो। अगाडिको चक्का फड्किएर बस अनियन्त्रित भई पुलबाट खसेको प्रहरीको अनुमान छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिलाई आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा हुने नहुने विचार गर्न आग्रह गर्नुभएको छ। आज गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले आयोजना गरेको गाउँसभा, नगर सभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष तिमल सिन्हाले जनप्रतिनिधिहरूले दोहोरिने इच्छा देखाएर मात्रै नहुने बताउनुभयो। पदमा दोहोरिने भन्दा पनि आगामी दिनमा के राम्रो काम गर्ने भन्ने विषय महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। संविधान सभाले संविधान बनाएको छ। राष्ट्रपति, प्रधानमन्त्री, सांसदहरू, मुख्यमन्त्री, स्थानीय पालिकामा नगर, महानगर, गाउँपालिकामा चाहिँ आफ्नै प्रमुखहरू सबै हामी। अब अरू कसलाई दोष लाउने, केलाई दोष लाउने? तर अब पटक होइन, किनको लागि म हुने भन्ने कुरा हुनुपर्छ भन्ने मलाई लाग्छ। किन हुने, कति पटकको के अर्थ छ भने इतिहासमा कति पटक एक ठाउँमा लेखिएला, तर के गर्यो भन्ने महत्त्वपूर्ण हुन्छ। कुनै एकजनाले एक पटकमा राम्रो गर्यो भने अर्को 7-8 चोटि निर्वाचित भएर त्यही ठाउँमा गएकोले केही गरेन भने हिसाब के हुन्छ? एक पटकको हुन्छ, महत्त्व एक पटकको हुन्छ। अध्यक्ष तिमल सिन्हाले सरकारले आम नागरिकको जनजीवनमा परिवर्तन ल्याउन सक्नुपर्ने बताउनुभयो। यादव अर्थात् यदु वंशीहरूको छाता संगठन नेपाल गोपाल सेवा समितिको 9औं राष्ट्रिय महाधिवेशन सर्लाहीको सदरमुकाम मलङ्गवामा सम्पन्न भएको छ। उक्त महाधिवेशनबाट पुनः दोस्रो पटक लोकतान्त्रिक पद्धतिबाट संविधान सभा सदस्य एवं मध्य प्रदेश सांसद कौशल कुमार यादव निर्वाचित हुनुभएको छ। यादवको नेतृत्वमा 18 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरिएको छ। महाधिवेशन उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा बलिउड कलाकार राजपाल यादवलाई सर्लाहीवासी र समितिको तर्फबाट 56 किलोको फूलको माला
लगाएर सम्मान समेत गरिएको थियो। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज नेप्से परिसूचक 40 अङ्कभन्दा बढीले गिरावट आएको छ। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक आज 41.43 अङ्क घटेर 2572.23 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 9.55 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.66 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.5 अङ्कले घटेको छ। आज कारोबारमा आएका 232 कम्पनीको 89,23,000 किता सेयर 4,98,95,14,14,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा आक्रमण गरेको 1 महिना बित्यो तर अझै युद्ध रोकिने स्थिति देखिएको छैन। बरु पश्चिमा देशले लगाएको प्रतिबन्धले रुस थप आक्रोशित भएको देखिन्छ। रुस युक्रेन युद्धलाई लिएर दुई विश्व शक्ति देश अमेरिका र रुस आरोप प्रत्यारोपमा थप सशक्त ढङ्गबाट उत्रिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निन्दा निरन्तर गरिरहेका छन्। युक्रेनमा गरेको आक्रमणलाई लिएर बाइडेनले रुसी राष्ट्रपति पुटिनलाई पदमा बस्न लायक नरहेको टिप्पणी समेत गरे। पोल्यान्डको राजधानी वार्सामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति बाइडेनले पुटिन शक्तिमा रहन नहुने समेत बताए। We will have a different future, a brighter future, rooted in democracy and principles, hope and light, of decency and dignity, of freedom and possibilities. For God's sake, this man cannot remain in power. बाइडेनले सम्बोधन गर्दै गर्दा रुसले पोल्यान्डको सीमाबाट झण्डै 40 माइलको दूरीमा रहेको युक्रेनको लभिभ शहरमा मिसाइलद्वारा आक्रमण गरिरहेको थियो। यता बाइडेनको टिप्पणीमा जवाफ दिँदै रुसी राष्ट्रपति कार्यालयले पुटिन शक्तिमा रहने वा नरहने भन्ने निर्णय बाइडेनको नभई रुसी नागरिकको रहेको प्रतिक्रिया दिएको छ। क्रेमलिनले रुसी नागरिकले चुनेका पुटिन बारे निर्णय गर्ने बाइडेन को हुन् भन्ने प्रश्न समेत गरेको बीबीसीले जनाएको छ। त्यस्तै युक्रेनमाथि आक्रमण गरेका कारण पश्चिमा देशहरू रुस विरुद्ध कठोर रूपमा प्रस्तुत भइरहेका बेला बेलायत अचानक रुसप्रति लचिलो देखिएको छ। बेलायती विदेश मन्त्री लिज ट्रसले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमण रोक्छन् वा रुसी सैनिक फर्किएर जान्छन् वा त रुसले आगामी दिनमा कुनै आक्रमण नगर्ने प्रतिबद्धता गर्छ भने रुसमाथि लगाइएका प्रतिबन्ध हटाउन सकिने बताएकी हुन्। अमेरिका, बेलायत र युरोपेली संघले अहिलेसम्म 1000 रुसी व्यक्तिहरू र व्यवसायमाथि प्रतिबन्ध लगाएका छन्। यही हप्ता रुसले आफ्नो सैन्य अभियान युक्रेनको पूर्वी क्षेत्रमा केन्द्रित गर्ने बताएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पश्चिमा देशका सरकारसँग युक्रेनको मद्दतका लागि लडाकु विमान, ट्याङ्क र मिसाइल डिफेन्स सिस्टम दिन एकपटक पुनः अपिल गरेका छन्। आइतबार बिहान एक भिडियो सन्देशमा उनले युरोपको सुरक्षाका लागि जुन हतियार बनाइएका छन् त्यो गोदाममा धुलो खाएर बसिरहेको बताए। जेलेन्स्कीले मसिन गनले आफूहरूले रुसी लडाकु विमान खसाल्न नसक्ने पनि दुखेसो पोखे। उनले युक्रेनले नेटोको 1% मात्रै लडाकु विमान र 1% ट्याङ्क चाहिएको बताउँदै आफूलाई त्यो भन्दा बढी नचाहिएको पनि जिकिर गरे। उनले नेटो सदस्यलाई प्रश्न सोध्दै भने के तपाईहरू रुसको धम्कीले डराउनु भएको छ। जेलेन्स्कीले युक्रेनलाई रुसले कब्जामा लिएको खण्डमा रुसले युक्रेनको भूभागमा आफ्नो कब्जा थप विस्तार गर्ने बताए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा दिपेश किमिरेको रिपोर्ट। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण फुटबलमा थाइल्यान्डको क्लब चोनबुरी एफसीसँग 3-1 गोल अन्तरले पराजित भएको छ। चोनबुरी स्टेडियममा आज भएको खेलमा नेपाललाई घरेलु टोलीले 3-1 गोल अन्तरले हराएको हो। एएफसी एसियन कप छनौटको तेस्रो चरणको तयारीका लागि नेपाल मैत्रीपूर्ण खेल खेल्न थाइल्यान्ड गएको हो। एसियन कप छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालले जुन 8मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। उच्च स्तरीय भेटघाटपछि चिनिया विदेश मन्त्री स्वदेश फर्किए। BRI परियोजना कार्यान्वयनमा ओली र प्रचण्डको चासो। नेपालमा भू राजनीतिक खेल भए चीनलाई स्वीकार्य नहुने यीको भनाई। चुनावी तालमेललाई लिएर काङ्ग्रेसभित्र मत बाजियो। केन्द्रीय समिति बैठकले तालमेलको टुङ्गो लगाउन सकेन। आवश्यकताको आधारमा गठबन्धन गर्नुपर्ने आवाज बलियो। निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरूमा चुनावी टक्कर सुरु। आफ्नो पक्षमा मत तान्न एक अर्कामाथि घोषपेच छुरिँदै आयोगले गठबन्धनसँग साँठगाँठ गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। युक्रेनलाई लिएर अमेरिका र रुस बीच आरोप प्रत्यारोप कायमै। पश्चिमा देशले लगाएको प्रतिबन्धले रुस थप आक्रोशित। सैन्य सहयोग गर्न विश्व सामु युक्रेनको माग। र महत्त्वपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोली थाई क्लबसँग 3-1 गोल अन्तरले पराजित। समूह ए मा रहेको नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।